1980 को सेन्सस गर्दै गर्दाखेरि जब फाइन्डिङ आयो मलाई लाग्छ होइन इट कुड बी तलको साउथमा नम्बर धेरै देखियो होइन नेपाली स्पिकिङ सिटिजन्स इलिगल माइग्रेसन भएर हो डेफिनेटली नट बिकज भुटानमा त्यतिखेर पनि कोही पनि आउटसाइडर गएर बस्तीमा बस्न पाउँदैन थियो स्ट्रिक्ट रुल होइन कोही पाहुना आयो बाहिरबाट भने पनि मण्डल सपोज टु रिपोर्ट टु मण्डल इज सपोज टु रिपोर्ट टु द गभर्मेन्ट अनि ओभरनाइट इलिगली बसेको छ भने फाइन लाग्छ कोही आएको छन् व्यापार गर्न होइन गुवाहरू किन्न केही गर्न इन्डियाबाट आएको छन् भने दे आर रिक्वायर्ड टु लिभ ओभरनाइट इमिडिएटली दे आर नट सपोज टु स्टे ओभरनाइट एनीवन हु भिजिटेड भुटान सिटीमा होटलमा बस्नुपर्ने हो एनीबडी हु वान्ट्स टु गो बियोन्ड 5 किलोमिटर्स खरबन्दीमा चेकपोस्ट थियो थिम्पू जानको लागि उनीहरूले पर्मिसन लिनु पर्थ्यो 15 डेजको होइन इन्डियन लिएजन अफिस इन फुन्सोलिङले इस्यु गर्थ्यो र स्पेसल पर्मिटमा मात्रै भुटानभित्र पस्न जानु पाउँथ्यो सो देयर फोर बाहिरबाट आएर त्यत्तिकै घर बनाएर सिटिजनसिप लिएर घर बनाएर बस्न सक्ने स्थिति नै थिएन त्यतिखेर पनि के चाहिँ थियो भन्दाखेरि साउथमा मान्छेहरू अलिकति रिलेटिभली प्रस्परस होइन हेल्थ वाइज कन्सियस एजुकेसन वाइज कन्सियस ब्युरोक्रेसीमा पनि धेरै नेपाली देखिने पपुलेसन हेर्दाखेरि इन्फेन्ट मोर्टालिटी माथिको धेरै तलको कम्ती डेथ रेट पनि माथिको धेरै तलको कम्ती सो ओभर इयर्स हाम्रो नेपाली स्पिकिङ पपुलेसन बढे देख्यो and probably few people in the government felt that this is not in their favor होइन so they wanted to trim the population होला so त्यतिखेरको they came up with the idea of 1988 को सेन्ससले फेरि गरौँ साउथमा मात्रै गरौँ र चाहिँ दे कम अप विथ सेभरल क्राइटेरिया अब कसो गर्ने भन्दाखेरि जति पनि साउथकोलाई 1958 को ल्यान्ड ट्याक्स रेसिडेन्ट देखाइस् भने चाहिँ त सिटिजन हुन्छस् भन्ने क्राइटेरियाहरू लिएर आयो